नमस्ते सबैजनालाई तपाईलाई स्वागत छ भिडियो च्यानल आकाश बायोलोजीमा। म आकाश राउत एमबीबीएस फाइनल इयर स्टुडेन्ट महाराजा मेडिकल क्याम्पस इन्स्टिट्युट अफ मेडिसिनबाट। र आजको भिडियोमा हामी मेनली फोकस गरेको छौँ एमबीबीएस फर्स्ट इयर स्टुडेन्टहरूलाई। तिनीहरूलाई सबैभन्दा इम्पोर्टेन्ट कुरा जुन बुझ्न सक्दैनन् फार्माकोडाइनामिक्सको, त्यो हो रिसेप्टरको मोडेल अनि रिसेप्टर अक्युपेसन थ्योरी के हो। त्यस्तै गरी हामीले कुरा गरेको छौँ रिसेप्टरको टु स्टेट रिसेप्टर थ्योरी, त्योहरु बारेमा हामीले कुरा गरेको छौँ। सो यो भिडियो हामीले कुरा गर्छौँ व्हाट इज रिसेप्टर, त्यसपछि रिसेप्टर अक्युपेसन थ्योरी, त्यसपछि रिसेप्टर टु स्टेट त्यो हुन्छ नि रिसेप्टर स्टेट मोडेल के, त्यो कुरा छ। अनि त्यो कुराहरू हामीले बुझिसकेपछि बल्ल हामी फार्माकोलोजी अलि राम्ररी बुझ्न सक्छौँ के। सो स्टार्ट गरौँ धेरै टाइम नलिएर। तपाईहरुले भन्नुभयो दाइ तपाईलाई कति पसिना आउँछ। आज मैले फ्यान बालेर पढाइरहेको छु। सिम्पली एकदम गर्मी थियो, मैले नयाँ टी-शर्ट पनि किने क्या, त्यही भएर हैन एकदमै गर्मी छ। अनि पढ्दाखेरि पनि आफै पुरै लस्याङ फस्याङ पसिना हुन्छ। एन्ड क्लियरली भन्छु मैले नुहाएर पढाइरहेको छु, राति पढाइरहेको छु, त्यही पनि हेर्नु कति पसिना आइरहेको छ क्या। सो यु क्यान फिल के कति गर्मी छ तराईमा, त्यही पनि राम्रो छ, आफ्नो घरको ठाउँ छ। सो रिसेप्टर भनेको के हो त हेर्नुहोस्, कुनै पनि सिग्नलिङ मोलिक्युल भनेको हेर्नुहोस्, जस्तो हामी न्युरोनको इक्जाम्पल लियो हैन। सो न्युरोनको इक्जाम्पल के छ त, इक्जाम्पल हामी लियो भने यहाँ हेर्नुहोस्, बाहिर हामीले के हुन्छ, हाम्रो हातमा रिसेप्टर छ कि छैन, रिसेप्टर इन द सेन्स हाम्रो स्किन छ कि छैन, स्किनमा मैले छोएँ। सो यहाँबाट कहाँ गयो त रिस्पोन्स, मेरो ब्रेनसम्म मैले टच हेर्नुहोस्, मैले यसरी छुँदाखेरि टच आयो क्या न सेन्सेसन। सो यो टच सेन्सेसन कसरी आयो त त्यो कुरा बुझ्नु, त्यसपछि हामी रिसेप्टर बुझ्ने। सबैभन्दा पहिला के थियो त, मेरो हातको एउटा स्टिमुलाई गयो कि गएन, स्टिमुलाई भनेको के थियो त टच थियो, द्याट इज टच। यो के गर्यो त सेन्सरी न्युरोनबाट के भयो त, सेन्सरी न्युरोनबाट कहाँ गयो त ब्रेनमा गयो, ब्रेनमा गयो कि गएन, गयो। त यो सेन्सरी न्युरोनले के गर्यो, टच स्टिमुलाईलाई कहाँसम्म लग्यो त ब्रेनमा लग्यो कि लगेन। विथआउट यो सेन्सरी न्युरोन मैले यहाँ जति टच गरे पनि यहाँ जान्छ ब्रेनमा जाँदैन, कहाँ जाँदैन त ब्रेनमा जाँदैन। त्यस्तै हो रिसेप्टर, हामी जति पनि ड्रग दिन्छौँ, सबै हैन तर मोस्ट अफ द ड्रग त्यो डाइरेक्टली हाम्रो बडीमा एक्ट गर्न सक्दैन। किनभने हेर्नुहोस्, हामी जस्तो ड्रग इन्जेस्ट गर्यो भने त्यो ड्रग गएर एक्ट गर्ने, ड्रग केमा गएर एक्ट गर्छ हेर्नुहोस्, ड्रगलाई केमा एक्ट गर्नुपर्छ त, ड्रगले गएर एक्ट गर्ने भनेको केमा हो, सेलमा एक्ट गर्ने। क्लियर, यसले सेलमा एक्ट गर्ने हो, त सेलमा यत्तिकै एक्ट गर्न सक्दैन। अब ड्रगले त हेर्नुहोस् सेलको यहाँ लाखौँवटा पोइन्ट छ जहाँ टच गर्न सक्छ हैन, तर हरेक पार्टमा एक्टिभेटेड हुँदैन। अब हुन त हाम्रो हात पनि छ, खुट्टा पनि छ, तर हामी खाना केले खान्छौँ त, हातले खान्छौँ कि खाँदैनौँ, मिन्स हातले लिएर मुखमा हाल्छौँ कि हाल्दैनौँ, आँखाले त खाना खान सक्दैनौँ नि। त्यस्तै हो रिसेप्टर पनि, जो के हो त ड्रगलाई सेलमा एक्ट गर्न लागि त्यो स्पेसिफिक रिसेप्टरमै गएर बाइन्ड गर्नुपर्छ, अनि मात्र के हुन सक्छ त रिस्पोन्स आउन सक्छ। क्लियर सबैजना छ नि। सो रिसेप्टर भनेको एउटा म्याक्रो मोलिक्युल हो, त्यो सेलमा हुन्छ, त्यो ड्रगमा कहिले पनि हुँदैन, त्यो कहाँ हुन्छ त सेलमा हुन्छ। र त्यसको मेन काम के हो त, त्यो ड्रगको फङ्सन, ड्रग जुनले छ नि त्यसमा अट्याच हुने र हाम्रो बडीको फङ्सन, नयाँ फङ्सन कहिले पनि ल्याउँदैन ड्रगले। यति कुरा बुझौँ, हाम्रो बडीमा जुन ड्रगले रिसेप्टरमा एक्ट गरेर एउटा फङ्सन ल्याउँछ नि, त्यो कुनै पनि नयाँ फङ्सन हुँदैन। त्यो फङ्सन के हुन्छ, जस्ट हाम्रो ओरिजिनल फङ्सनमै सम मोडुलेसन आएको हुन्छ, त्यो च्यानलाइजिङ भएको हुन्छ, तर कहिले पनि नयाँ रिस्पोन्स आउँदैन। त्यो कुरा हामीले बुझौँ। अब बुझौँ हामी एउटा फिगरबाट। क्लियर, हेर्नुहोस्, सो मैले एउटा के बनाइरहेको छु, यसले फिगर बनाइरहेको छु। मानौँ यो सेल छ, क्लियर, यो हाम्रो सेलको सेल मेम्ब्रेन छ। क्लियर, थाहा छ नि हाम्रो सेल मेम्ब्रेन, क्लियर सबैलाई थाहा छ नि त, के छ त एलएलपी हामीले थाहा छ, प्रोटिन आइसबर्ग इन द सी अफ लिपिड बनेर छ। अब हेर्नुहोस् यहाँ एउटा के छ त, मैले हेर्नुहोस् रिसेप्टर छ, यो ट्रान्समेम्ब्रेन रिसेप्टर मानौँ, के मानौँ त ट्रान्समेम्ब्रेन। ट्रान्समेम्ब्रेन भनेको कस्तो भयो त, यो कहाँ छ त सेल मेम्ब्रेनमा अट्याच भएको छ, एउटा इक्जाम्पल दिइरहेको छु। अब हेर्नुहोस् बाहिरबाट एउटा ड्रग आइरहेको छ, के आइरहेको छ त बाहिरबाट एउटा ड्रग आयो। क्लियर, अब हेर्नुहोस् यो जति बेला रिसेप्टर छ नि, रिसेप्टरमा एउटा कुरा अट्याच भएको हुन्छ, इफेक्ट। क्लियर, यो रिसेप्टर भयो, यो इफेक्ट भयो। अब हेर्नुहोस् अहिलेसम्म के छ, जति बेलासम्म कुनै पनि ड्रग आएको छैन भने नर्मली सेन्समा त्यो रिसेप्टरले त्यो इफेक्टवाला पार्टलाई आफूमा अट्याच गरेर भएको हुन्छ। किनभने कुनै पनि फङ्सन गएर लास्टमा के गर्ने, फङ्सन केमा एक्ट गर्ने हो त न्युक्लियस, न्युक्लियसले पचेर फङ्सन दिन्छ नि। त यो इफेक्टरवाला पार्ट कहाँ जान सकेन त न्युक्लियसमा जान सकेन। क्लियर छ हामी सबैजना।
अब हेर्नुस् यो ड्रग आयो भने के गर्छ त, अब यहाँ मैले त्यो ड्रग आयो, नयाँ कुनै ड्रग आयो, अब यो ड्रग आएर यसमा अट्याच भयो भने यो इफेक्टरवाला पार्ट यो रिसेप्टरबाट हटेर न्युक्लियसमा जान्छ र हाम्रो बडीमा म्याक्सिमली इफेक्ट आउँछ। त हेर्नुस् के गर्यो त, ड्रग आएर जुन ड्रग रिसेप्टर कम्प्लेक्स बनेको बन्यो, ड्रग रिसेप्टर कम्प्लेक्स बन्यो। सो यो दुईटैमा कन्फ्रन्टेसनल चेन्ज या फिर कुनै 3D हामी 3D डाइमेन्सनबाट हेर्यो भने यसबाट चेन्ज आएर त्यसबाट इफेक्टवाला पार्ट छुट्छ, त्यो गएर न्युक्लियसमा एक्ट गर्छ र हाम्रो बडीमा इफेक्ट आउँछ। अब रिसेप्टरकै रिसेप्टर धेरै प्रकारको हुनसक्छ, यो होइन कि मात्र मेम्ब्रेनमै हुन्छ, रिसेप्टर कहीँ पनि हुनसक्छ, इदर सेल मेम्ब्रेनमा हुनसक्छ, क्लियर, या साइटोप्लाज्ममा हुनसक्छ या न्युक्लियसमा हुनसक्छ। तर म्याक्सिमम नम्बर अफ जति पनि त्यो के भन्छ हाम्रो बडीमा यो रिसेप्टरहरू छन् त्यो म्याक्सिमम कुनबाट एक्ट गर्छन् त, सेल मेम्ब्रेनबाट। जुन तपाईहरुले एक्ट पढ्नु भइरहेछ जी प्रोटिन कपल्डवाला छ नि, जी कपल्ड प्रोटिन रिसेप्टर, त्यसपछि इन्जाइम लिङ्क्ड हर्मोन रिसेप्टर, त्यसपछि इन्जाइम लिङ्क्ड है, इन्जाइम लिङ्क्डवाला, त्यसपछि आयन च्यानल रिसेप्टर, क्लियर, आयन च्यानल रिसेप्टर, त्यस्तै तपाईले हर्मोनल रिसेप्टरवालाहरू पढ्नु भइरहेछ। त तपाईहरु जुन यो जी कपल्डहरू जे पनि पढ्नु भइरहेछ त्यो सबै के हो त, ट्रान्स मेम्ब्रेन रिसेप्टर हो। के हो त, ट्रान्स मेम्ब्रेन रिसेप्टर, त्यो सबै सेल मेम्ब्रेनमा इम्बेडेड भएको रिसेप्टर हो। तपाई सेकेन्ड इयरमा जानुहुन्छ भने जस्तो थाइरोइड हर्मोनहरू छन् त्योहरू गएर न्युक्लियसमा एक्ट गर्छ, जति जोहरू लाइपोफिलिक छन् ड्रगहरू त्यो सिधै भित्र आएर न्युक्लियसमा एक्ट गर्छन्, कति गएर साइटोप्लाज्ममा एक्ट गर्छन्। सो लोकेसनको आधारमा गऱ्यो भने रिसेप्टर भेरियस टाइपको छ, तर मेन यस्तो यस्तो फर्मको छ जुन सेल मेम्ब्रेन रिसेप्टर हो जुन तपाईँ पढ्नु भइरहेको छ। अब कुरा बुझौ एगोनिस्ट के हो, एन्टागोनिस्ट के हो। त तपाईहरु यो कुरा स्किप नगर्नुस् है, तपाईहरु लाग्छ तपाईँ एगोनिस्ट बुझ्नु भइरहेछ तर त्यही कुरा तपाईँ मार खानुहुन्छ। मार खानु इन द सेन्स तपाईहरु बिर्सिनुहुन्छ। यो पङ्खवाले नि त्यतिकै पसिना आउँछ कि मलाई त, खै मेरो बडीमा ओभरस्वेट हाइड्रोरिया भइरहेछ कि क्या। अब हेर्नुस्, अब के बुझ्नुस् त, मेरो बडीमा अब है म त्यही फिगर फेरि बना हेर्नुस्, मेरो बडीको यो कुनै सेल छ, क्लियर, यो मेरो बडीको सेल छ। अब सेलमा मानौ यो के हो, एड्रेनल ग्ल्यान्ड हो कि हैन, एड्रेनल मेरो बडीको ग्ल्यान्ड हो, क्लियर। अब एड्रेनल ग्ल्यान्डमा कसले एक्ट गर्छ त, एड्रेनर्जिक ड्रग द्याट इज एड्रेनालिनले एक्ट गरेको गरेन, एड्रेनालिनले एक्ट गर्यो, क्लियर। अब एड्रेनालिनले एक्ट गर्न लागि यहाँ पनि एउटा रिसेप्टर हुनु पर्यो कि परेन, रिसेप्टर भयो। अब के हुन्छ त, यो एड्रेनालिन जुन हाम्रो बडीको छ नि एड्रेनालिन, यो रिसेप्टरमा अट्याच भएपछि पो यसमा सिम्पेथेटिक इफेक्ट आउँछ कि आउँदैन, सिम्पेथेटिक इफेक्ट आउँछ। यो हाम्रो बडीको नर्मल रिस्पोन्स हो कि हैन, नर्मल रिस्पोन्स हो। नर्मल रिस्पोन्स यानी हर्मोन के भइरहेछ यसलाई भन्छौँ हामी फिजियोलोजिकल इफेक्ट। के भन्छौँ, फिजियोलोजिकल इफेक्ट छ। एन्ड इट इज डन बाय अ फिजियोलोजिकल सिग्नलिङ छ कि छैन, यसलाई भन्छौँ हामी फिजियोलोजिकल सिग्नलिङ पार्ट। यसमा के भइरहेको छ त, एड्रेनालिन आइरहेछ, त्यो एड्रेनल ग्ल्यान्डको रिसेप्टरमा एक्ट गरिरहेछ अनि सिम्पेथेटिक इफेक्ट आइरहेको छ। यो हाम्रो बडीको नर्मल इफेक्ट हो। अब धेरै जसो ड्रगहरू छन्, हेर्नुस्, ड्रग मात्र होइन, ड्रगलाई बाहिरको कुनै पनि सब्स्टान्स हाम्रो बडीमा रिसेप्टरमा एक्ट, यसलाई लिग्यान्ड भन्छौँ के। अब कुनै पनि यस्तो ड्रग जे के गर्यो त, सेम एड्रेनालिन जस्तै इफेक्ट ल्यायो। अब मेरो बडीमा कुनै न कुनै हिसाबले एड्रेनालिनको कमी आइदियो, चाहे मेरो बडीमा एड्रेनालिन प्रोडक्सनै भएन, त्यति बेला हामी ड्रग दियो, के दियो त, ड्रग दियो। अब त्यो ड्रगले पनि एड्रेनालिन जस्तै काम गरेर सिम्प्याथेटिक इफेक्ट ल्यायो भने त्यसलाई हामी के भन्छौँ, एगोनिस्ट। के भन्छौँ त, एगोनिस्ट। त्यही भएर एगोनिस्ट भनेको कस्तो ड्रग हो त, जसले के ल्याउँछ त हाम्रो बडीमा फिजियोलोजिकल इफेक्ट नै ल्याउँछ, केसँग त हाम्रो बडीको रिसेप्टरसँगै मिलेर, त्यस्तोले हामी के भन्छौँ त, एगोनिस्ट। सो एगोनिस्ट भनेको कुनै हाम्रो बडीकै पार्ट होइन, यो के हो त, एउटा बाहिरको ड्रग हो जसले हाम्रो बडीमा फिजियोलोजिकल इफेक्ट दिन्छ। द्याट इज डिफ्रेन्ट फ्रम अदर ड्रग। जस्तो हामी कति ड्रगहरू खान्छौँ भने त्यसले हाम्रो प्याथोलोजिकल इफेक्ट ठिक गर्न लागि हुन्छ होइन, तर एगोनिस्ट भनेको के हो, जब हाम्रो बडी डेभिएटेड फ्रम द नर्मल फङ्सन भएको हुन्छ, केही कुराको कमीमा, जस्तै एडिसन्स डिजिजमा के कमी भएको हुन्छ, मिनरलोकर्टिकोइड, ग्लुकोकर्टिकोइडहरू भने त्यति बेला हामी त्योको इन्जेक्सन दिन्छौँ भने त्यो पनि फिजियोलोजिकल मोलिकुल जस्तो काम गर्यो कि गरेन, गर्यो। क्लियर छ सबैजना, सबैजना क्लियर छ कि छैन। सो एगोनिस्ट भनेको के हो त, एउटा यस्तो ड्रग हो जसले हाम्रो के छ, नर्मल फिजियोलोजिकल सिग्नलिङ जस्तै काम गरिरहेको छ। क्लियर छ हाम्रो,
यो बाइन्ड गरेर। अब आयो अर्को हाम्रो के छ त यो पार्शियल एगोनिस्ट। के छ त पार्शियल एगोनिस्ट भन्ने कुरो। अब पार्शियल एगोनिस्ट हामीले कसरी बुझ्ने त पार्शियल एगोनिस्ट। पार्शियल एगोनिस्ट पनि यसमै आइरहेको छ, एक्ट सेम जस्तै गरिरहेको छ, तर जुन यो एगोनिस्ट एक्ट गर्दाखेरि यो इफेक्ट के थियो त म्याक्सिमम थियो। के थियो त यो इफेक्ट म्याक्सिमम थियो। तर पार्शियल एगोनिस्ट एक्ट गर्दाखेरि यो इफेक्ट म्याक्सिमम हुँदैन, मिनिममदेखि म्याक्सिमम बिचको पार्ट हुन्छ। यानि यसलाई भन्छौँ हामी सब अप्टिमल फङ्सन हुन्छ। के हुन्छ त सब अप्टिमल फङ्सन हुन्छ पार्शियल एगोनिस्टले एक्ट गर्दाखेरि। त्यस्तो ड्रग जसले एक्ट गरेर पनि इफेक्ट त ल्याउन सक्यो तर हाई इफेक्ट ल्याउन सकेन। क्लियर छौँ हामी सबैजना। तेस्रो आयो हाम्रो एन्टागोनिस्ट। के आयो त एन्टागोनिस्ट। अब हेर्नुहोस् तपाईहरू एन्टागोनिस्ट र इन्भर्स एगोनिस्टमा फरक कुरा बुझ्नुहुन्छ। हेर्नुहोस् अब कुनै पनि मान्छेमा जुन हाई बिपी भएको मान्छे छ, पहिलेदेखि कुरा बुझौँ, जुन मान्छेलाई पहिलेदेखि एक्सेसिभ हाई बिपी छ उसकोमा एड्रेनलिन प्रोडक्सन एकदमै बढी हाई भयो, एड्रेनल ग्ल्यान्डले गर्दाखेरि उसको मान्छेमा स्ट्रोक हुनसक्छ, कार्डियाक फेलियर हुनसक्छ। त्यति बेला मलाई के गर्नु छ त मलाई एड्रेनलिनको प्रोडक्सन कम गर्नु पर्दैन, किनभने म एड्रेनलिन प्रोडक्सन कम गरेँ भने अरू पार्टहरुमा पनि इफेक्ट हुन सक्छ, किनभने बडीलाई तब के गर्नु फ्लाइट एन्ड फाइटको लागि पनि त प्रिपेयर गर्नु पर्यो नि। त्यति बेला म के गर्छु सेलेक्टिभली के गर्छु त यो ग्ल्यान्डलाई मात्र एक्टिभेट हुन दिदिनँ। के गर्दिनँ त यो ग्ल्यान्डलाई मात्र स्पेसिफिकली एक्टिभेट हुन दिदिनँ। त्यसको लागि मलाई के गर्नु पर्यो त यसलाई ब्लक गर्नु पर्यो कि परेन त ब्लक गर्नु पर्यो। त एन्टागोनिस्टले के गर्दिन्छ त यो रिसेप्टरमा आएर यो बसिदियो भने सिम्पली है कम्पिटिटिभ इनिबिसन जस्तो के गरिदियो त यो पार्टमा आएर एन्टागोनिस्ट पहिलेदेखि बसिदियो भने एन्टागोनिस्ट हैन। अब यहाँबाट एड्रेनलिन आए पनि यसमा अट्याच हुन सक्यो सकेन। त्यही भएर एन्टागोनिस्ट भनेको अपोजिट फङ्सन होइन फार्माकोलोजीमा। एन्टागोनिस्टिक भनेको के हो त यसले आएर जस्ट रिसेप्टर मोडेललाई ब्लक गरिदिसक्यो। जुन ठाउँमा रिसेप्टर थियो नि त्यो ठाउँमा आएर पहिले एन्टागोनिस्ट कुनै ड्रग अट्याच भइसक्यो, जसलाई हामी बिटा ब्लकर भन्छौँ नि। बिटा ब्लकरले के गर्छ जुन बिटा फङ्सन अफ एड्रेनलिन छ त्यसको अपोजिट फङ्सन हामीले ल्याउनु छैन, हामीले त्यसको बिटा फङ्सनलाई ब्लक गर्नु छ। सो के गरिदिन्छौँ त हामी त्यसलाई ब्लक गरिदिन्छौँ। अब त्यसलाई ब्लक गर्ने बित्तिकै प्यारासिम्पेथेटिक आफै एक्टिभेट भइहाल्छ। सो हामी त्यो फर्मले एक्ट गर्छौँ। क्लियर। अब आउँछ हाम्रो अर्को एलोस्टेरिक मोडुलेसन। के हो एलोस्टेरिक मोडुलेसन? के छ एलोस्टेरिक मोडुलेसन? यो पनि बुझ्नुपर्छ। एलोस्टेरिक मोडुलेसन भनेको के हो त हेर्नुहोस् रिसेप्टर अट्याच हुने यता हो। क्लियर। अब रिसेप्टर अट्याच हुने यता हो तर म के गरेँ त एउटा कुनै ड्रग गएर यस्तो दिएँ कि यो ड्रग त यता अट्याच भयो तर यो अट्याचमेन्ट यता हुनाले यसमा कुनै कुरा अट्याचमेन्टै हुन सकेन। इफ अट्याचमेन्ट भए पनि यसले के गर्न सकेन त म्याक्सिमम फङ्सन गर्न सकेन। के गरेन त म्याक्सिमम फङ्सन गर्न सकेन। त्यसलाई भन्छौँ हामी एलोस्टेरिक मोडुलेटर। त्यही हेर्नुहोस् यो र योमा के फरक छ त यसले कम्पिटिटिभ इनिबिसन गर्छ। के गर्छ त कम्पिटिटिभ इनिबिसन गर्छ। दुवै कुरा एउटै साइडको लागि फाइट गर्छन् तर एलोस्टेरिकमा एउटै साइड लागि फाइट गर्दैन। यसमा डिफ्रेन्ट साइडमा अट्याचमेन्ट हुन्छ तर एलोस्टेरिक मोडुलेसन अर्को ठाउँमा अट्याच भएर जुन मेन रिसेप्टर छ त्यसको फङ्सन अर त्यसमा जुन अट्याचमेन्ट प्रोसिजरलाई के गरिदिन्छ त उसले। आज हेर्नुहोस् मलाई गर्मी भए पनि अप्ठ्यारो भइरहेको छैन कि नुहाएर फेरि नुहाउँछु म, मलाई मजा लाग्छ नुहाउन। त बुझ्नुभयो। अब चौथो आयो 1 2 3 4 5 चारवटा भनिदिए। लास्टमा आयो इन्भर्स एगोनिस्ट। के आयो त इन्भर्स एगोनिस्ट। इन्भर्स एगोनिस्ट र एगोनिस्ट कुरा सेम हो तर यसमा के हुन्छ त जुन तपाईँ एन्टागोनिस्ट जस्तो सोच्नुभयो त्यस्तो हुँदैन। यसमा के हुन्छ त यही ठाउँमा अट्याच भएर तर यसले अपोजिट फङ्सन ल्याइदिन्छ। के ल्याइदिन्छ त अपोजिट फङ्सन ल्याइदियो। क्लियर। सो अब कसैले पनि इक्जाममा सोध्यो भने के भन्दिने त एगोनिस्ट भनेको के हो त सेम मेरो बडीकै हर्मोन जस्तो या ड्रग जस्तो फिजियोलोजिकल सिग्नलिङ ल्याउने तर म्याक्सिमम रिस्पोन्स दिन्छ त्यसले। पार्शियल एगोनिस्टले एफिनिटी त मजाले हुन्छ, अट्याचमेन्ट त मजाले हुन्छ तर इफिकेसी के हुन्छ त 1 हुँदैन। अब यही कुरा भनिरहेको त त्यसमा म इफिकेसी र एफिनिटी जोड दिन्छु। अब यो दुईटा कुरा बुझिहाल्यो भने हामी बल्ल त्यसपछि यो पुरै रिसेप्टर मोडेलै बुझ्छौँ। हेर्नुहोस्
कुनै पनि यो सेल छ, क्लियर, यो सेल छ, क्लियर, यो सेल छ, यहाँ रिसेप्टर छ, के छ, रिसेप्टर छ। अब हेर्नुस् यहाँ के भयो त, यहाँ कुनै ड्रग छ र अर्को परिपाटी इफेक्ट छ। अब इफेक्ट तीनवटा कुरा हुन, चारवटा हुन सक्छ, या फिर इफेक्ट मैक्सिमम भयो, क्लियर, या फिर यो पार्ट के भयो, जीरो भयो, यानी इफेक्टै आएन, या फिर यो पार्ट अपोजिट भयो, क्लियर। यो छ कि छैन, यही छ नि त हामीसँग। त हेर्नुस् यहाँ ड्रग अट्याचमेन्ट हुनुको पार्टलाई हामी भन्छौँ एफिनिटी, के भन्छौँ त, एफिनिटी। सो हेर्नु दुईटै बिचमा कतिको एफिनिटी छ। इफ मैक्सिमम एफिनिटी छ भने 1 हुन्छ, मिनिमम एफिनिटी हुन्छ भने 0 हुन्छ। अब हेर्नुस् यो इफेक्ट मैक्सिमम भनेको 1 भयो, मिनिमम भनेको 0 भयो, अपोजिट भनेको -1 भयो र दुईटैको बिचमा जुन सब अप्टिमल फंक्सन छ त्यसलाई हामी 0 देखि 1 बिचमा राख्छौँ। हेर्नुस् यसबाट अट्याचमेन्ट कुन कुन भइरहेछ, यो पनि अट्याच भइरहेछ, यो पनि अट्याच भइरहेछ, यो पनि अट्याच भइरहेछ, यो पनि अट्याच भइरहेछ। त्यही भएर एफिनिटी सबैको के भयो, 1 भयो। तर इफेक्ट हेर्दाखेरि यसको जुन यो इफेक्टले हामी भन्छौँ इफिकेसी, के भन्छौँ त, इफिकेसी। सो यसको इफिकेसी मैक्सिमम छ कि छैन, 1। यसको के हुन्छ, सब अप्टिमल छ, 0 देखि 1 बिचमा, किन 1 मैक्सिमम भयो अनि 0 सबैभन्दा लो भयो। यसको बिचमा 1/2 1/3 कुनै न कुनै हुन सक्छ। एन्टागोनिस्टको के हुन्छ, 0 हुन्छ, कुनै पनि इफेक्टै छैन। इन्भर्स एगोनिस्टको -1 छ। अब एलोस्टेरिकको हामीले अलि कम्प्लेक्स छ, त्यो अलि बुझ्नै अलि यो लेभलमा नबुझौँ, अलि धेरै कुराहरू छ, त्यो तपाईहरु बायोकेमिस्ट्रीमा बुझ्नुहुन्छ। यतिसम्म बुझ्नुभयो। अब हामी अलिअलि बुझिहालौँ 2 स्टेट रिसेप्टर अनि त्यसपछि लास्टमा रिसेप्टर अक्युपेसन थ्योरी पढ्ने। सो रिसेप्टर के छ त, 2 स्टेट रिसेप्टर मोडेल तपाईहरु बुझ्नु भइरहेछ भने मलाई भन्नु है, म 2 स्टेट रिसेप्टर मोडेल यसले के भनेको छ त हेर्नुस् है। र एउटा हाम्रो बडीमा कन्स्टिट्युटिभ एक्टिभिटी पनि हुन्छ, म भनिदिन्छु है। यो कन्स्टिट्युटिभ एक्टिभिटी के हो, कन्स्टिट्युटिभ एक्टिभिटी। कन्स्टिट्युटिभ एक्टिभिटी भनेको के भयो त, कुनै पनि सेल हैन त्यसमा जुन रिसेप्टर छ नि, यो रिसेप्टर, यो सेल। अब हेर्नुस् यसमा इफ ड्रग, हेर्नुस् यो दुईटै यस्तै छ भने के छ, अहिले ड्रग अट्याचमेन्ट छैन नि, त्यतिबेला यसले म्याक्सिमम फंक्सन गर्छ। के गर्छ त, म्याक्सिमम फंक्सन गर्छ। तर यसमा ड्रग आयो भने यसको फंक्सन लो हुन जान्छ। जस्ट उल्टा के हाम्रो बडीमा के हुन्छ, ड्रग आएर राम्रो फंक्सन हुन्छ नि। कन्स्टिट्युटिभ एक्टिभिटीमा अब तपाईहरुले यसलाई के जोड्नुहुन्छ, इन्भर्स एगोनिस्ट जस्तो, त्यो छैन। इन्भर्स एगोनिस्टमा त अनगोइङ फंक्सन हामी अपोजिट गर्छौं नि। यसमा के छ, यो यतिकै हाम्रो बडीले मजाले एक्ट गरिरहेछ कुनै पनि सेल जसमा कुनै पनि रिसेप्टरहरु केही पनि छैन, त्यसमा ड्रग आउनु भनेको एउटा मात्र काम हो, त्यो कुरालाई रोक्दियो, अपोजिट गर्नु छैन। यसले के गर्दिन्छ त, आएपछि त्यो फंक्सनलाई रोक्दिन्छ, फेरि हटायो भने त्यो फंक्सन मजाले काम गर्न थाल्छ। त्यसलाई हामी भन्छौं कन्स्टिट्युटिभ एक्टिभिटी। अब 2 स्टेट रिसेप्टर मोडेल। अब हेर्नुस् 2 स्टेट रिसेप्टर मोडेलले के भनेको छ त, बडीको कुनै पनि रिसेप्टर हुन्छ त्यो 2 वटा स्टेटमा हुन्छ। इदर त्यो एक्टिभेट हुन्छ या फिर के हुन्छ त, इनएक्टिभेट हुन्छ। क्लियर, कुनै पनि चीज यही छ नि त। हामी बायोलोजीमा पढ्दाखेरि के हुन्छ, इदर त्यो मान्छे बाँचेको छ, इदर त्यो मान्छे मरिरहेको छ। कोमामा पनि छ भने त्यो मान्छे बाँचेको छ। इफ मर्नु भनेको के हो त, सिधै अल एभिडेन्स अफ लाइफ इज डिमिनिस्ड। एउटा पानी खामे। अब हेरौँ त 2 स्टेट रिसेप्टर मोडेलले के भन्यो हामीलाई कि कुनै पनि रिसेप्टर दुईटा फर्ममा हुन सक्छ, इदर यो एक्टिभ फर्ममा, इदर यो इनएक्टिभ फर्ममा, र दुवै कुरा के हुन्छ, इक्विलिब्रियममा हुन्छ। के हुन्छ त, इक्विलिब्रियममा मेन्टेन हुन्छ। दैट इज एट इक्विलिब्रियम मोडेल। कुनै पनि कुरा इक्विलिब्रियममा छ भने नर्मली जुन बायोलोजिकल लेभलमा जति बेला कुनै पनि सेल फंक्सन गरिरहेको छैन या केही पनि भने यो आरए र आरआई के हुन्छ त, इनएक्टिभ फर्म र एक्टिभ फर्म दुईटै इक्विलिब्रियममा हुन्छ। अब हेर्नुस् एगोनिस्ट आयो भने के गर्यो, एगोनिस्ट आयो भने के गर्छ त, नर्मली हेर्नुस्। र नर्मल इन्स्टेन्समा के हुन्छ, हामी हेर्छौँ अब मेरो हात त चलिरहेको छैन भने हामी भन्छौँ नि, यो केडी त्रिपाठीमा लेखेको छ, मेरो हात त म मजाले सुते, त्यही भएर मेरो सेल एक्टै गरिरहेको छैन। तपाई सोच्नु भइरहेछ तपाईको सेल एक्टिभेट गर्नु भइरहेको छैन, तर सोडियम पोटासियम पम्प त जति बेला पनि चलिरहेको छ कि छैन, चलिरहेको छ नि। त्यति बेला त्यो पनि त सोडियम आउनु त्यो सेलको लागि के एउटा लिग्यान्ड हो कि हैन, हो।
त्यही भएर यो दुईटै फर्म जहिले पनि के हुन्छ त इक्विलिब्रियममा मेन्टेन हुन्छ। अहिले म जुन बोलिरहेको छु त मेरो के छ त बडीमा एक्टिभेटेड छ नि, हाइली एक्टिभेटेड सिस्टम छ नि हो। अब हेर्नुहोस् यसले के भन्यो त कुनै पनि कुरा जस्तै अब एगोनिस्ट कुनै पनि ड्रग आयो जसले हाम्रो बडीमा सिग्नलिङ मोलिक्युल जस्तो काम गर्यो भने यो एगोनिस्ट भएर कुनमा एक्ट गर्छ त एगोनिस्टले केमा एक्ट गर्छ त केमा एड गर्छ यो रिसेप्टरलाई एक्टिभेटेड फर्ममा बडी एक्ट गर्छ। क्लियर? त्यही भएर भनेको छ टु रिसेप्टर इधर यसमा गर्छ या फिर यसमा गर्छ त्यही भनेको छ। सो एगोनिस्टले केमा गर्यो त यसमा गर्यो। अब त्यो कुरा कसरी बुझ्ने त यसमा हामी एफिनिटीबाट नहेर्ने कुरा अब इफिकेसीको आउँछ। अब इफिकेसी थाहा छ भने एगोनिस्टले हाम्रो बडीलाई के गर्छ त हामीले भने रिस्पोन्स म्याक्सिमम ल्याइदिन्छ। त यसले गरे कुनमा एक्ट गर्ला त हेर्नुहोस् त यसमा एक्ट गर्यो कि गरेन? गर्यो। त एगोनिस्टले के गर्यो त एक्टिभेटेड सिस्टम बडी गर्यो। अब हेर्नुहोस् यो एगोनिस्टको कुरा अब आयो। अर्को आयो एन्टागोनिस्ट। हामी यही पढ्छौँ नि एन्टागोनिस्ट। एन्टागोनिस्टमा भन्नुहोस् त फङ्सन के थियो त इफिकेसी 0 थियो कि थिएन? यता त 1 थियो, इफिकेसी 0। अब 0 आउने बित्तिकै के भयो त ब्यालेन्स हुनु पऱ्यो कि परेन? त एन्टागोनिस्ट गएर योमा र योमा इक्वली एक्टिभेट हुन्छ, इक्वली एक्ट गर्छ, इक्वली के गर्छ दुवैमा बाइन्ड गर्छ। इफ एन्टागोनिस्ट छ भने यसमा पनि बाइन्ड गर्यो यसमा पनि बाइन्ड गर्यो। क्लियर? सबैजना क्लियर छ कि छैन? क्लियर्स भयो नि? यही कुरामा सबैजना कन्फ्युज हुन्छौँ नि। यसमा रिस्पोन्स आइरहेको छैन, यसमा हामीलाई एफिनिटीबाट मतलब भएन, हामीले यसमा टु रिसेप्टर मोडेलले केबाट हेरिरहेको छ त हाम्रो इफिकेसीबाट। तेस्रो छ पार्सियल एगोनिस्ट। पार्सियल एगोनिस्टमा के छ त पार्सियल एगोनिस्टले पनि दुवैमा एक्ट गर्छ तर यसको पल्रा अलि भारी हुन्छ। द्याट इज आरएमा एक्टिभेटेड फर्म इज अ बिट हायर देन आर इनएक्टिभ फर्म। इन्भर्स एगोनिस्टमा हामी के भन्न सक्छौँ त इन्भर्स एगोनिस्टमा केमा एक्ट बढी गर्छ त इन्भर्स एगोनिस्टले आर इनएक्टिभ फर्ममा आर एक्टिभ फर्ममा गर्दैन। त्यही भएर यो पार्ट अहिले धेरै छ। त यो दुईटैको त कुरो बुझेको बुझेन, त्यही भएर यसमा इफिकेसी -1 छ। यही हो टु रिसेप्टर मोडेलहरू। क्लियर छौ नि सबैजना? एक्जाम्पल तपाईँलाई हेर्नुहोस् कसरी याद गर्न सकिन्छ त या अब एगोनिस्टको एक्जाम्पल के हो त हाम्रो बडीमा एड्रेनालिन हो, हिस्टामिनहरू हो, हिस्टामिन आएपछि बडीमा एलर्जी आउँछ। क्लियर छ सबैजनालाई? पार्सियल एगोनिस्ट भनेको हाम्रो बडीमा के भयो पेन्टाजोक्वाइनहरू भयो। क्लियर? एन्टागोनिस्टिक भनेको के भयो प्रोप्यानोलोल भयो। हाम्रो बडीमा एट्रोपिन भयो जसले फङ्सन ब्लक गर्छ। एसिटाइलकोलिनको प्रोप्यानोलोल भनेको एड्रेनालिनको फङ्सन ब्लक गर्नु। इन्भर्स एगोनिस्ट भनेको अपोजिट फङ्सन ल्याइदिने जसले अपोइड खायो भने अपोजिट नालोक्जन दियो भने अपोजिट फङ्सन आउन सक्छ। जस्तै हाम्रो बडीमा प्रोटोन पम्प इनिबिटर छ भने एसिलोक खान्छौँ नि अनि पुरै ग्यास जान्छ नि बाहिर, त्यसलाई भन्छौँ हामी के त त्यो के भन्छ इन्भर्स एगोनिस्ट। अब लास्ट आयो के छ त जुन अलि इम्पोर्टेन्ट पनि छ, जुन कुरा बुझ्नुपर्छ तर तपाईँहरू बुझे पनि धेरै कुरा बुझ्न सकिँदैन। त्यो कुरा के हो त रिसेप्टर अक्युपेसन थ्योरी। रिसेप्टर अक्युपेसन थ्योरी यो कुरा अलिअलि बुझ्ने। यो केमा आधारित छ? क्लार्क दिएको ल अफ मास एक्सनमा दिएको छ। केमा दिएको छ त ल अफ मास एक्सन। त्यसले के भन्यो त हेर्नुहोस् कुनै पनि लाइगेन्ड यो ड्रग हुनसक्छ, हाम्रो बडीको हर्मोन जे पनि हुनसक्छ। यो रिसेप्टरमा एक्ट गरिसकेपछि यसले रिभर्सिबल एक्सन दिन्छ एउटा। यो एलआर कम्प्लेक्स बनाए ड्रग र रिसेप्टरको र यसबाट हुने के हो त बल्ल त्यसपछि इफेक्ट छुट्टिन्छ। यो मैले अघि भनेको थिएँ नि त फरवर्ड रियाक्सन भनेको केए, ब्याकवर्ड रियाक्सन भनेको केबी। क्लियर छ सबैजनालाई? त यसलाई भन्छ ल अफ मास एक्सनमा आधारित छ। यसको के सिग्निफिकेन्स छ अहिले हामी बुझौँ, त्यो प्रुभै गरेर भन्छौँ जुन कि केडी त्रिपाठीमा दिएको छैन। यसको लागि म युएसएमएलहरूमा क्वेसन सोधिरहेको हुन्छ, पछि गएर बुझ्नुहुन्छ। त फरवर्ड रियाक्सनको रेट भनेको के हो हेर्नुहोस् त के होला फरवर्ड रियाक्सनको रेट? द रेट अफ फरवर्ड रियाक्सन। रेट अफ फरवर्ड रियाक्सन भनेको तपाईँहरूलाई म यतिकै लेखिदिन्छु है, यो त थाहा होला 12 क्लास बल्ल बल्ल पास। रेट अफ ब्याकवर्ड रियाक्सन द्याट इज केबी एलआर, यो त थाहा छ नि सबैजनालाई। अब अर्को हामीले थाहा राख्यो भने यो केए को भ्याल्यु के हुन्छ त हेर्नुहोस् त के होला त एलआर, यही हो नि। म आफै पनि बिर्सिन्छु है कहिलेकाहीँ म्याथ्सहरू। केबी द्याट इज के ब्याकवर्ड और के डिसोसिएसन कन्स्ट्यान्टमा कुरा गऱ्यो भने त्यो के हुन जान्छ एबी। म एबी किन लेखेको छु? एलआर हो नि त, एल र आर। क्लियर? एल र आर अनि त्यसपछि एलआर। यो दुइटै हेऱ्यो भने
के थाहा हुन्छ केबी इज इन्भर्स अफ के छ कि छैन द्याट इज केबी भनेको त डिसोसिएसन कन्स्ट्यान्ट इज हाफ अफ एसोसिएसन कन्स्ट्यान्ट यो त हामीलाई थाहा भइसक्यो यहाँबाट यसरी हेऱ्यो भने इन्भर्स गऱ्यो भने थाहा निस्किन्छ कि निस्किँदैन यति हामीलाई थाहा भयो अब यसले हाम्रो बडीमा के दियो त फङ्सनल ओक्युपेन्सीको हेर्नुहोस् फङ्सनल ओक्युपेन्सी भनेको के हो त कुनै पनि ड्रग रिसेप्टरमा एक्ट गरिरहेछ कि छैन यो कुरा यहाँबाट बुझ्ने यसले त्यो देख्न खोज्यो यो ड्रग छ यो रिसेप्टर छ सो रिसेप्टरमा त यति पार्ट छ यति पार्ट सबै छ त कुनै ड्रग यतिमा मात्र अट्याच हुन सक्छ कुनै ड्रग यतिमा मात्र अट्याच हुन सक्छ कुनै ड्रग फुलमा अट्याच हुन सक्छ त यसले के भनेको छ कुनै पनि ड्रग और लाइग्यान्डले जम्मा जम्मी कुनै पनि ड्रगको कति पर्सेन्ट पार्टलाई के गरिरहेको छ त ओकुपाई गरिरहेछ त्यसलाई हामी भन्छौँ फङ्सनल ओक्युपेन्सी त के कुनै पनि थ्योरी छ कुनै पनि ड्रगले 100% के गर्न सक्दैन त कुनै पनि रिसेप्टरको कुरालाई के गर्न सक्दैन त पुरै ओकुपाई गर्न सक्दैन अहिलेसम्म त हामीलाई यति त यो थाहा भइसक्यो सबैजना यो सारिहाल्नु है यो सारिहाल्नु अब मेरो बोर्डमा धेरै ठाउँ छैन त्यही भएर हामी बुझौँ यहाँबाट अलिअलि अब हेर्नुहोस् यहाँ यो सेल भयो यहाँ रिसेप्टर भयो ड्रग आएर यतिमा एक्ट गर्यो द्याट इज एल यो आर भने यो दुईटै पार्टलाई म के भन्छु एलआर छ कि छैन छ तर यो पार्ट जुन खाली भएको छ त्यो रिसेप्टर मात्र छ सो मैले टोटल रिसेप्टर भनेको कति भयो त एलआर प्लस आर पार्ट हो कि होइन हो र दुईटै कम्प्लेक्स भनेको त एलआर पार्ट मात्र छ सो कति पार्ट ओक्युपाई भएको छ हामी कसरी बुझ्ने त पर्सेन्टेज निकाल्ने भनेको जहिले पनि छ सो फङ्सनल ओक्युपेन्सी भनेको के भयो त ओक्युपेन्सी के को छ त एलआर को बाई आर प्लस एलआर यो भनेको बाउन्ड फर्म भयो यो भनेको अनबाउन्ड फर्म भयो यो क्लियर छ कि छैन हामीलाई यो अनबाउन्ड यो बाउन्ड र यो भनेको बाउन्ड द्याट इज कतिवटा ओक्युपाई भएको छ त्यसकै पर्सेन्टेज निकालिरहेको छु नि हामी त हेर्नुहोस् अब यो कसरी निस्किन्छ त मैले अघि इक्वेसन लेखिदिएको थिएँ अब त्यही इक्वेसनलाई यहाँको इक्वेसनलाई सल्भ गर्नुहुन्छ भने के निस्क्यो त के एसोसिएसन एल र आर क्लियर यहाँ रिसेप्टर प्लस एलआर तलको सेमै राखेँ मैले अब यो के भयो त केएल सबैलाई रिसेप्टरबाट के गरिदिउँ त डिभाइड गरिदिउँ 1 प्लस अब के आयो त अब यसलाई गर्यो भने एलआर बाई आर गरेर केएल अब सबैलाई मैले केले डिभाइड गरिदिएँ केएले भने के आयो त हेर्नुहोस् एल 1 बाई केए भनेको केडी प्लस एल अब यो इक्वेसन आयो क्या आएन यसको मतलब इफ कुनै पनि ड्रगको डिसोसिएसन कन्स्ट्यान्ट इज इक्वल्स टू ड्रगको के भन्छ भोल्युम आयो भने और मास आयो भने फङ्सनल ओक्युपेन्सी कति हुन्छ त एल एल द्याट इज 1/2 भयो कि भएन द्याट इज 50% भयो कि भएन सो यसले के भन्यो त इफ कुनै पनि ड्रग अब हेर्नुहोस् यति त सार्नु भयो अब यसको सिग्निफिकेन्स बुझ्नु यो थ्योरीको यो थ्योरीले के भन्न खोज्यो त इफ यो ड्रग डिसोसिएटै भएन भने यो ड्रग हेर्नुहोस् कति देरसम्म हुन्छ जति बेलासम्म यो कम्प्लेक्स बनिरहेछ ता इफेक्ट यसमा अट्याच हुनै सक्दैन मिन्स ड्रग इफ मजाले अट्याच भएको छ भने यहाँ इफेक्ट मजाले हुन्छ तर ड्रग यहाँ मजाले इफेक्ट अट्याचै भएको छ भने रिसेप्टरको जहिले पनि कम पार्ट खाली नै हुन्छ र इफेक्ट म्याक्सिमम हुन सक्दैन र जब यो डिसोसिएसन कन्स्ट्यान्ट 50% मात्र छ भने और डिसोसिएसन कन्स्ट्यान्टको भ्यालु सेम एज द्याट अफ ड्रग भने त्यसले 50% मात्र ओक्युपाई गर्न सक्छ त्यही भएर कुनै पनि ड्रगले के गर्छ त हामी अलि मात्र खायो भन्छ नि ए यो ड्रग आधी मात्र खा हामी गर्छौँ न लिथल डोज र इफेक्टिभ डोजको कुरा गर्छौँ भने के गर्छौँ त ए यो ड्रग अलि खाए पनि कस्तो झुम्म लाग्छ भन्छ नि अलि मात्र खायो भने किन हुन्छ त उसले म्याक्सिमम रिसेप्टरलाई ओक्युपाई गरिरहेको छ डाइजिन गोटीहरू धेरै पनि 3वटा पनि खाइदिन्छ नि एसिलो प्यान्टपहरू त्यसको के छ त उसले फुल्ली एक्ट गर्न सक्दैन अनि के भन्छ त्यो बडी खायो भने टक्सिसिटी लेभल धेरै हुँदैन त फार्माकोलोजीमा यो त्यही भएर ड्रग डिलिङको लागि इम्पोर्टेन्ट छ हामी कुनै पनि ड्रगको डोज दिइरहेको हुन्छौँ नि कुनै ड्रग 2 ग्राम पर दिन्छौँ बडी केजी कुनै ड्रग 50 के मात्र दिन्छौँ कुनै फेरि माइक्रोग्राममा दिन्छौँ त यो सबै कुरा यो 2 रिसेप्टर थ्योरी मोडेलबाटै थाहा लाग्छ क्लियर बुझ्नुभयो सबैजनाले सो यो भिडियो मैले बनाउनु कारण थियो तपाईहरुलाई केही फार्माकोडायनामिक्सको कुरा समझ आओस् भनेर इफ यो भिडियो राम्रो लाग्यो भने भाइ बहिनीहरु प्लिज भिडियो लाइक गरिदिनुस् साथीहरुसँग शेयर गर्नुस् मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुस् एडहरुलाई स्किप नगर्नुस् दाइले अलिअलि फाइदा हुन्छ होला पछि आएर पनि र यस्तै माया दिइराख्नुस् आजसम्म दिनु भइरहेको छ धन्यवाद यति देरसम्म हेर्दिनुको लागि